नमो नमः शिशिद्धि विनायक नमो नमः अष्ट विनायक नमो नमः गणपति बापा मोरया सुरेशम विश्वाधारम गगन सदृशम मेघव्रणम स्वांगम
లక్ష్మీకాంతం కమలైన యోగి విద్యారమగమ్యం వందే విష్ణు భవభయహరం సర్వలోకైకనాథం సర్వమంగళమంగళే శివ సర్వసార్థికే శరణ్యే త్రయంబికే గౌరీ నారాయణి నమస్తుతే. తమేవ మాతా చ పితా తమేవ తమేవ బంధు చ సఖా తమేవ తమేవ విద్యాధరుణం తమేవ తమేవ సర్వం మమ దేవ దేవ. గోవింద గోవింద రథంగ పాడే గోవింద గోవింద ముకుంద కృష్ణ గోవింద గోవింద వైకుంఠ నారాయణ నమో నమః. ప్రణామ్ संपूर्ण यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तालुजनमा महेन्द्रलाल शर्माको प्रेम प्रणाम. तपाईँहरू हुनुहुन्छ अहिले नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा. तपाईँहरूले स्वच्छ आत्माले आज केही समय भए पनि परमेश्वरको नाममा भक्ति भजन प्रवचन श्लोक आरतीहरू गाएर आफ्नो आत्मालाई शान्त गराउने उद्देश्यले आउनुभएको छ र हजुरबाहरूलाई फेरि पनि प्रणाम भन्दै मेरो साथमा तपाईँहरूले अहिले सुन्दै हुनुहुन्छ रेडियो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको कार्यक्रम रेडियो नमस्ते नेपालबाट पनि प्रत्यक्ष प्रसारण तपाईँले सुन्न सक्नुहुनेछ. यदि कुनै मित्रहरूले आफ्नो कल काटिएको अवस्थामा www.radionamastenepal.com लग अन गरेर पनि तपाईँहरूले कार्यक्रम प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुनेछ. र यदि कुनै मित्रहरूले आजको कार्यक्रममा कुनै पनि अवस्थामा सुन्न सक्नु भएन भने भोलि नेपाली समय साँझ 5 बजे पनि कार्यक्रम अवश्य पनि सुन्न सक्नुहुनेछ रेडियो नमस्ते नेपालबाट. म हुँ तपाईँहरूकै जे परिचित मित्र हेमलाल शर्मा, हाल कतारबाट भने मेरो नेपालघर पर्वत जिल्ला आर्थर गाविस हो र मेरो साथमा आज सञ्चालिका हुनुहुन्छ वन्दना श्रेणाई. वन्दनाजी अगाडि बढ्नुहोला, धन्यवाद. नमस्कार, म वन्दना श्रेणाई, हाल इजरायल, मेरो घर धादिङ मलेखु पर्छ र सम्पूर्ण देश विदेशबाट यस कार्यक्रमलाई माया गरेर आइदिनु हुने सम्पूर्ण मित्रहरूलाई नमस्कार साथै स्वागत गर्न चाहन्छु. र साथीहरू, अब हजुरहरूलाई थाहा नै छँदैछ, सबै पुरानो नै हुनुहुन्छ, माइक म्युट गर्ने तरिकाहरू त सबैलाई थाहा छँदैछ भने अब सधैँको मङ्गलबार झैँ आजको मङ्गलबार पनि भक्ति भजन रहेको छ र भक्ति भजन लिएर हेमलाल शर्मा र म वन्दना पनि हजुरहरूको सामु आइसकेका छौँ भने अबको 1.5 घन्टाको समय हजुरहरूसँग रम्ने रमाउने छौँ हामीहरू. र सम्पूर्ण हाम्रो रेडियोबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ र रेडियो सुनेर बसिरहनुहुने सम्पूर्ण मित्रहरूलाई पनि प्रणाम भन्न चाहन्छु र हाम्रो यस नमस्ते नेपालमा सहभागी हुन कतिपय साथीहरूलाई चाहना भएर पनि उहाँहरू नसक्नु भएको छ भनेदेखि नमस्ते.79 एड गरेर हजुरहरू यस यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ भन्न चाहन्छु. र अब हामीले कार्यक्रम सुरु गर्नुपर्छ, म हिमलालजीलाई अगाडि बढ्न अनुरोध गर्न चाहन्छु. धन्यवाद वन्दनाजी. र यसै गरी हिजो मिति 2014 4 महिना 7 तारिकको कार्यक्रम सामान्य ज्ञान तथा गाउँखाने कथामा सबैभन्दा बढी प्रश्नको उत्तर मिलाएर प्रशंसा पत्र लिन सफल हुनुभएको छ गोपाल रिजालजी. म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नमस्ते नेपाल युनिटको तर्फबाट. र म गोपालजीलाई म यहाँ आमन्त्रण पनि गर्न चाहन्छु. गोपालजी नमस्कार. गोपाल रिजालजी हजुर नमस्कार, अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा. धन्यवाद. र हजुर, हिजो सामान्य ज्ञान तथा गाउँखाने कथामा हजुरले सबैभन्दा धेरै प्रश्नको उत्तर मिलाएर नमस्ते नेपालबाट प्रशंसा पत्र पाउन सफल हुनुभएको छ भने हजुरले नमस्ते नेपाललाई 2-4 शब्द केही भन्न चाहनुहुन्छ भने प्लिज 2 शब्द राखिदिनु होला, धन्यवाद. हजुर, म सर्वप्रथम रेडियो नमस्ते नेपाललाई, रेडियो नमस्ते नेपाल र सञ्चालकजी अनि उपस्थित जति पनि देश विदेशबाट हुनुभएका उपस्थित हुनुभएका मेरा मित्रहरूलाई सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु. लगायत यो रेडियोले यो नमस्ते रेडियो रेडियो नमस्ते नेपाल साझा चौतारीले गरेको प्रोग्राम जति तर मेरो छन् धेरै ज्ञानवर्धक लाभदायक छन् र यस्तै गरेर उत्तम उत्तर प्रगतिको कामना पनि गर्दछु रेडियो नेपाल रेडियो नमस्ते नेपाललाई र यसै गरेर सधैँभरि पनि हामीहरूलाई मनोरञ्जन दिइराख्नुहुन्छ होला भन्ने आशा पनि गर्दछु र म मेरो यो छोटो वक्तव्यलाई यही समाप्त गर्छु.
धन्यवाद गोपाल रिजालजी हजुरलाई पनि धेरै धेरै बधाईका साथै उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ र यसै गरी हाम्रो अहिलेको प्रत्यक्ष प्रसारण रेडियोबाट आशमारी श्रेष्ठज्यूले इजरायलबाट गरिरहनु भएको छ भने तपाईँहरूको साथमा वन्दन छेडाई इजरायलबाट भने म हिमलाल शर्मा दुवा कतारबाट उपस्थित भइसकेका छौँ मित्रहरू र तपाईँहरूले आफ्नो आफ्नो नाम आज भजन कीर्तनको लागि नाम दर्ता पनि गराइसक्नु भएको छ भने अति नै धेरै साथीहरू जम्मा भएर मित्र यहाँ कहाँबाट माइक्रोफोन ओपन भइरहेको छ सबैले एकपल्ट फेरि माइक्रोफोनलाई चेक गरिदिनु होला कार्यक्रमको शोभा बढाइदिनु होला अवश्य पनि तपाईँहरूलाई मैले पालै पालो बोलाउने छु साथीहरू आज भने केही समय हामीले भक्ति भजन राख्नुपर्छ भगवान्को नाम लिनुपर्छ हामीले जति नै काम गरे पनि जति नै दुःख कष्ट परे पनि हामीले दुःखमा पनि र सुखमा पनि भगवान्लाई सम्झाउनुपर्छ र केही समय शुद्ध आत्माले भगवान्को नाम लियौँ भने भगवान्को भक्ति भक्त हामीहरूले मोक्ष पाउनेछौँ मित्रहरू हामी मरेपछि पक्कै पनि हामीले वैकुण्ठको बाटो पाउने छौँ भन्दै मैले अब कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु यसै गरी यहाँ सर्वप्रथम नाम दर्ता गराउन छुट्नु भएको छ डकम सिटौलाजी म उहाँ निमन्त्रण गर्न चाहन्छु डकमजी नमस्कार हजुर नमस्कार प्रणाम प्रणाम अनि स्वागत छ हजुरलाई डकमजी यो आवाज कहाँबाट दिनुहुन्छ हजुर म हाल इजरायलको रामत कामबाट दिँदैछु धन्यवाद हजुरलाई अनि स्वागत प्रणाम डकमजी हजुर पनि नमस्ते नेपालको नियमित श्रोता हो अति नै माया गरेर आउनुहुन्छ र मिठा मिठा प्रस्तुतिहरू राख्नुहुन्छ उहाँ डकमजी आज पनि पक्कै पनि हजुरले भक्ति भजन के लिएर उपस्थित भइसक्नु भएको छ भने पक्कै पनि नमस्ते नेपालको यो मन्दिरमा प्राङ्गणमा हजुरको आवाज अब रेडियो नमस्ते नेपालमा अवश्य पनि अगाडि बढ्नुहोला धन्यवाद हजुर धन्यवाद सञ्चालक दुवै र यस नमस्ते अन्तर्राष्ट्रिय साझा चौतारी परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु हजुरहरूले मलाई यो अमूल्य समय दिनुभएकोमा र फर्स्ट कलरको रूपमा मलाई बोलाउनु भएकोमा र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्ति अनुष्ठानमा पाल्नुहुने सम्पूर्ण मेरा प्यारा मित्रहरूलाई पनि मेरो प्रणाम रात्रिकालीन अभिवादन पनि भन्दै यस रेडियो नमस्ते सुनेर बस्नुहुने सम्पूर्ण साथीहरू र मेरा आफन्तजनहरूमा पनि मेरो प्रणाम स्वीकार दिनुहोला मैले पहिल्यै गाइसकेको भजन हजुरहरूको माझमा म पस्किन चाहन्छु हजुरहरूले आफ्नो माइकलाई म्युट गरेर ग्रहण गरिदिनु होला धन्यवाद जानु छ यमुनाको तीर माई मोहन जानु छ यमुनाको तीर जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर वृन्दावनमा जुने लिरतमा वृन्दावनमा जुने लिरतमा राम कृष्ण बाँसुरी हातमा राम कृष्ण बाँसुरी हातमा जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर राम कृष्ण यात्रामा सवारी राम कृष्ण यात्रामा सवारी दर्शन गर्न भए सब तयारी दर्शन गर्न भए सब तयारी जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर मुरली स्वर सुनेर घनना मुरली स्वर सुनेर घनना हिँडे गोपी मन भयो नैना जानु छ यमु
मुनाको तेर मलाई मोहान जानु छ यमुनाको तेर जानु छ यमुनाको तेर मलाई मोहान जानु छ यमुनाको तेर धुइरो लाग्यो गोपरा गोपिनी धुइरो लाग्यो गोपरा गोपिनी कृष्ण दर्शन नगरे नहुने कृष्ण दर्शन नगरे नहुने जानु छ यमुनाको तेर मलाई मोहान जानु जानु छ यमुनाको तेर मलाई मोहान जानु छ यमुनाको तेर बाछा खोले दुधनी दोलनं बाछा खोले दुधनी जोएनन् खाना खाए हाथ मुख धोएनन् खाना खाए हाथ मुख धोएनन् जानु छ यमुनाको तेर मलाई मोहान जानु छ यमुनाको तेर जानु छ यमुनाको तेर मलाई मोहान जानु छ यमुनाको तेर चोली लाए बाँधे नन तुना चोली लाए बाँधे नन तुना हतार भयो श्री कृष्ण भेटुना हतार भयो श्री कृष्ण भेटुना जानु छ यमुनाको तेर मलाई मोहान जानु छ यमुनाको तेर जानु छ यमुनाको तेर मलाई मोहान जानु छ यमुनाको तेर वृन्दावनको कृष्णलाई सजाउँदै वृन्दावनको कृष्णलाई सजाउँदै नाचे गोपी बाँसुरी बजाउँदै नाचे कृष्ण बाँसुरी बजाउँदै जानु छ यमुनाको तेर मलाई मोहान जानु छ यमुनाको तेर जानु छ यमुनाको तेर मलाई मोहान जानु छ यमुनाको तेर गाउन लागे सङ्गिनी कीर्तना गाउन लागे सङ्गिनी कीर्तना रामकृष्णलाई सकेनन् बिर्सन रामकृष्णलाई सकेनन् बिर्सन जानु छ यमुनाको तेर मलाई मोहान जानु छ यमुनाको तेर जानु छ यमुनाको तेर मलाई मोहान जानु छ यमुनाको तेर अपरुषे यो लीला देखेर अपरुषे यो लीला देखेर भक्ति गरौँ धरतीमै टेकेर भक्ति गरौँ धरतीमा टेकेर जानु छ यमुनाको तेर
यमुना को तीर जानु यमुना को तीर मलाई मोहान जानु यमुना को जानु यमुना को तीर मलाई मोहान जानु यमुना को धन्यवाद साथ में प्रणाम पनि भन्दै हजुरबाट बिदा हुन चाहन्छु शुभरात्रि धेरै धेरै धन्यवाद डाक्टर सिटोलाजी हजुरको आवाजलाई त मैले वर्णन गर्नै सक्दिनँ यति मिठो आवाजमा हजुरले भजन राखेर भक्ति भजन राखेर जानुभयो हजुरलाई धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट अनि नमस्ते नेपाल युनिटको तर्फबाट फेरि पनि यस्तै यस्तै मिठा मिठा प्रस्तुतिहरू लिएर आउनुहुन्छ हुन त आइराख्नु भएको छ भने आउन नसक्नु होला है भन्न चाहन्छु यसै गरी मैले यहाँ एउटा जानकारी गराउन चाहन्छु मैले कता कता यहाँ कुनै साथीको फोटो चाहिँ अलि नक्कली हो कि जस्तो लाग्यो कल्पना सुवेदीज्यूको फोटो आफ्नो सक्रिय फोटो राखिदिनु होला कल्पनाजी हजुरलाई धन्यवाद पक्कै पनि छिट्टै नै फोटो चेन्ज गरिदिनु होला होइन भने नमस्ते नेपालको नियम विरुद्ध हुन जानेछ कल्पनाजी हजुरले अवश्य पनि फोटो आफ्नो वास्तविक फोटो राखेर आइदिनु होला भन्दै म अब यहाँ धेरै टाढाबाट मित्र उपस्थित भइसकेको जानकारी पाएको छु म उहाँलाई निमन्त्रण गर्न चाहन्छु उहाँ हुनुहुन्छ बसन्त कार्कीजी बसन्तजी नमस्कार हजुर नमस्कार हजुर सम्पूर्ण मित्र नमस्कार नमस्कार अनि स्वागत साथै प्रणाम मित्र यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ हजुर धन्यवाद म हाल दक्षिण कोरियाबाट हो दक्षिण कोरियाबाट नेपाल घर कहाँ पर्यो हजुर हजुर मेरो नेपाल घर झापा हजुर धन्यवाद हजुर नमस्ते नेपालमा आइरहनुहुन्छ पहिला पनि आउनु भएको थियो भने बसन्तजी आज रहेको छ भक्ति भजन अवश्य पनि हजुरलाई अवगत भएकै छ भने हजुरले पनि आज प्रवचन या आरती या भक्ति भजन लोक भजन के लिएर उपस्थित हुनुभएको छ नमस्ते नेपालको प्राङ्गणमा अब बसन्त कार्कीजीको आवाज रेडियो नमस्ते नेपालमा अगाडि बढ्नुहोला धन्यवाद हवस् त सम्पूर्ण मित्रमा आज उपस्थित हुनुभएको आजको यस भजन साङ्गीत साथमा उपस्थित हुनु सम्पूर्ण मित्रलाई मेरो नमस्कार भन्दै म एउटा सानो भजन छ मेरो म हजुरलाई प्रश्न तयार छु मेरो मेरो भन्दा भन्दै जानै पर्ने छोडेर मेरो मेरो भन्दा भन्दै जानै पर्ने छोडेर मेरो मेरो भन्दा भन्दै जाने पर्ने छोडेर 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 मेरो मेरो भन्दा भन्दै जाने छोडेर मेरो मेरो भन्दा भन्दै जाने पर्ने छोडेर मेरो घर मेरो धन मेरो कारोबार मेरो घर मेरो धन मेरो कारोबार मेरो जमिन मेरो वस्तु जहान परिवार मेरो जमिन मेरो वस्तु जहान परिवार जाने पर्ने छोडेर जाने पर्ने छोडेर जाने पर्ने छोडेर जाने पर्ने छोडेर मेरो मेरो भन्दा भन्दै जाने पर्ने छोडेर मेरो मेरो भन्दा भन्दै जाने पर्ने छोडेर आफ्नो धर्म साथमा लिए जे आफ्नो कमाइ आफ्नो धर्म साथमा लिए जे छ आफ्नो कमाइ जाने पर्छ संसार छोडी रुवाई जाने पर्छ संसार छोडी सबैलाई रुवाई सबैलाई रुवाई सबैलाई रुवाई सबैलाई रुवाई सबैलाई रुवाई जाने पर्छ संसार छोडी सबैलाई रुवाई जाने पर्छ संसार छोडी सबैलाई रुवाई जाने पर्ने छोडेर जाने पर्ने छोडेर जाने पर्ने छोडेर जाने पर्ने छोडेर
मेरो मेरो भन्दा भन्दै जाने पर्छ छोडेर मेरो मेरो भन्दा भन्दै जाने पर्ने छोडेर बाँसको टोली माथि चढी सेतो वस्त्र ओढेर बाँसको टोली माथि चढी सेतो वस्त्र ओढेर संसारको सुख भोग जाने पर्छ छोडेर संसारको सुख भोग जाने पर्छ छोडेर बाँसको टोली माथि चढी सेतो वस्त्र ओढेर बाँसको टोली माथि चढी सेतो वस्त्र ओढेर संसारको सुख भोग जाने पर्छ छोडेर संसारको सुख भोग जाने पर्छ छोडेर जाने पर्ने छोडेर जाने पर्ने छोडेर जाने पर्ने छोडेर जाने पर्ने छोडेर मेरो मेरो भन्दा भन्दै जाने पर्ने छोडेर मगतले मागिराख्यो जनबन्धन तोडेर मगतले मागिराख्यो जनबन्धन तोडेर भक्ति गरे प्रभुसँग साँचो नाता जोडेर भक्ति गरे प्रभुसँग साँचो नाता जोडेर मगतले मागिराख्यो जनबन्धन तोडेर मगतले मागिराख्यो जनबन्धन तोडेर भक्ति गरे प्रभुसँग साँचो नाता जोडेर भक्ति गरे प्रभुसँग साँचो नाता जोडेर जाने पर्ने छोडेर जाने पर्ने छोडेर जाने पर्ने छोडेर जाने पर्ने छोडेर मेरो मेरो भन्दा भन्दै जाने पर्ने छोडेर मेरो मेरो भन्दा भन्दै जाने पर्ने छोडेर जानुपर्ने संसार छोडी सबैलाई रुवाई जाने पर्ने संसार छोडी सबै रुवाई मेरो मेरो भन्दा भन्दै जाने पर्ने छोडेर धन्यवाद हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु बसन्त कार्कीजी हुनुहुन्थ्यो उहाँले पनि धेरै मिठो भजन गाएर गइसक्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि यस्तै मिठा मिठा प्रस्तुति ल्याएर दिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ भन्न चाहन्छु र यसै गरी म अर्को मित्र बोलाउन चाहन्छु उहाँ हुनुहुन्छ जमुना सापकोटाजी हेलो जमुनाजी नित्याय शुद्धाय दिगम्बराय तस्मै मकराय नमः शिवाय हजुर प्रणाम प्रणाम जमुनाजी अब यस नमस्ते नेपाल साझा चौतारीमा हजुरलाई स्वागत गर्न चाहन्छु अब हजुरको भक्ति भजन प्रवचन शिलक के छ हजुर लिएर अगाडि बढ्न सक्नुहुन्छ हजुरको आवाज रेडियो नमस्ते नेपालमा अघि बढ्नु होला हजुर धन्यवाद नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको भक्ति भजनमा मलाई पनि हजुरहरूको अमूल्य समय प्रदान गर्नुभएकोमा कार्यक्रम सञ्चालक सञ्चालिका दुवैलाई धन्यवाद दिन चाहन्छु र नमस्ते नेपाल युनिट परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हामीलाई नमस्ते नेपालले ठुलो अवसर दिएको छ किनकि हामी विदेशका कुना कुनामा रहेर पनि आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्दै एक दिन भए पनि हामीले आफ्नो हाम्रो मनलाई पवित्र पार्न र उनी भगवान्प्रति मन वचन लगाएर समर्पित गर्न पाएका छौँ हामी भाग्यमानी छौँ हामी 84 लाख जुनी पार गरेर बल्ल मनुष्य टोला पाएका हुन्छौँ त्यसैले हामीले कसैलाई पनि रुखो बाण वचन नलगाउँ हामीले कसैलाई आफ्नो रुखो वचनले उसको मन नदुखाउँ भन्न चाहन्छु र त्यस कारणले आखिर के नै छ र हामीले लिएर जानु हामी रित्तै आएका छौँ र रित्तै जाँदैछौँ हामीले जति सुकै धन दौलत कमाएर हामीले जाँदा केही लाने छैनौँ रित्तै जानेछौँ खाली हात नै जानेछौँ हामीले लाने भनेको हामीले भगवान्प्रति गरेका
पुण्य काम हामीले पुण्य दिन दुखी असहायलाई हामीले सहयोग गरौँ र भगवान्प्रति हामीले आस्थामा मन लगाएर मन वचनले भगवान्प्रति समर्पित गऱ्यौँ भने त्यही नै हामीले पुण्य गऱ्यौँ भने त्यही नै हामीले लान पाउनेछौँ। त्यसैले तन मन वचनले एकाग्र भएर भगवान्प्रति आस्था जगाउँ, अवश्य पनि हामीले धान रोपे धान नै फलाउन सक्नेछौँ, कदापि कोदो फल्दैन। त्यसैले मेरो नभनिकन अहङ्कार नगरिकन पवित्र मनले पवित्र आत्माले स्मरण गरौँ भन्दै सानो भजन हजुरहरूको सामु श्रीकृष्णजीको भजन लिएर उपस्थित भएको छु। म भजन वाचन गर्न गइरहेको छु, श्रवण गरिदिनु होला। पवित्र मन मन लिएर रूपमा बसेर भन्दै म आफ्नो भजनलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद।